먹고 멍따는 진일무 바사를 바위나 다시 마이기 다시 쳐 마이기 쳐 꼬리를 입고 바닥에 쳐내고 액돔 베스트 로운 구름 릴리 고로 혼도 아즈 릴리 고기 조 아무다 진고 액돔 나니 아 가요 프로버 타발이 공부해 쳐 소린 분이 와서 라이 디스크 쳐나 알아라긴 쳐 가이 쳐 원인 쳐니 사티오 마사 바치 자티 바쳐 자티 바치 데스 भाषा हो सभ्यता हाम्रो सारा उदय उन्नति जित वैभव भाषामै बस्दछन् पछि समय। नमस्कार, म समन प्रधान हजुरलाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। आज 20 अगस्त र 20 अगस्त चाहिँ हाम्रो दार्जिलिङको इतिहासमा चाहिँ एकदमै इम्पोर्टेन्ट डे हो। एकदम किनभने आजभन्दा 32 वर्ष अगाडि चाहिँ हाम्रो नेपाली भाषाले पनि भारतको संविधानमा चाहिँ ठाउँ पाएको हो, भाषाले मान्यता पाएको हो। मतलब भारतको संविधान अनुसार चाहिँ नेपाली भाषा पनि भारतकै अरू भाषाहरू जस्तै भारतकै पाठ हो, भारतकै हिस्सा हो भनेर संविधान पाएको दिन हो। भाषालाई मान्यता दिलाउनको लागि चाहिँ एकदम धेरै धेरै मानिसहरूले आफ्नो योगदान पुर्याएका छन् है, उनीहरूलाई सम्झिने दिन आज। र सम्पूर्ण नेपालीहरू जो भारतको कुना काप्चामा बस्नुभएको छ, जो दार्जिलिङमा बस्नुभएको छ, जो वेस्ट बङ्गालको हरेक पार्टमा बस्नुभएको छ, उनीहरूलाई भाषा मान्यता दिवसको हार्दिक मङ्गलमय शुभकामना। र गाइज, आजको ब्लगिङमा चाहिँ मैले यस्तो यस्तै गफहरू गर्ने भनेर सोचेको छु है। अनि त्यस्तो बाहिर पानी झरी एकदम ज्यादा छ, 2 दिन भयो पानी परेको चाहिँ बगौँला जस्तो भइसक्यो गाइज है। भनिन्छ नि साथी हो, भाषा बाँचे जाति बाँच्छ, जाति बाँचे देश। अनि यही कुरालाई चाहिँ मनन गरेर, चिन्तन मनन गरेर हामी सम्पूर्ण नेपाली जो दार्जिलिङमा बसोबास गर्छौँ है, उनीहरूले चाहिँ हामी सबैले हाम्रो आफ्नो भाषालाई चाहिँ एकदम जोगाउने हाम्रो कर्तव्य हो। विशेष गरी नयाँ पिँढीहरू जस्तै युवाहरू, युवा भाइ बहिनीहरू हुनुहुन्छ होइन, युवा साथीहरू हुनुहुन्छ है, हजुरहरूको र हाम्रो चाहिँ परम कर्तव्य चाहिँ के हो भने हाम्रो भाषा जो एकदमै विलुप्त अवस्थामा छ है, अहिले धेरैले आफ्नै भाषा बोल्नु पनि लजाइरहेको अवस्थाहरू देखिसकेको छौँ हामीले है। अनि वरिपरि हामीले देख्नु पनि सक्छौँ होइन। सो गाइज, अब हाम्रो चाहिँ के हो भने हाम्रो भाषा चाहिँ, हाम्रो भाषालाई हामी जति अगाडि बढ्छौँ होइन, त्यति नै हाम्रो भाषालाई पनि अगाडि बढाएर लाने चाहिँ हाम्रो कर्तव्य हो। कसैले गर्दैन गाइज, अरूको त भरोसा नगरे पनि हुन्छ गाइज, तपाईँ हामी नै अघि बढ्ने हो। किनभने यताको ठुला बडा भन्नेहरू त उनीहरूको चाहिँ भरोसा नगर्दा हुन्छ है गाइज। अब जति सक्दो अब हाम्रो भाषाविदहरू थिए होइन, अनि भाषालाई माया गर्ने ठुला बडाहरू थिए, प्रायः थुप्रै नै बितेर गइसक्यो, जस्तै इन्द्रबहादुर राई बितेर गइसक्यो होइन, अनि जस्तै हाम्रो गुप्त प्रधान सर पनि बितेर गइसक्नुभयो होइन, अनि अरू पनि धेरै धेरै साहित्यकारहरू, हाम्रो दार्जिलिङको साहित्यकारहरू बितेर गइसक्यो। अब भाषालाई अगाडि बढाउने जिम्मेवारी चाहिँ कसको त भन्दाखेरि चाहिँ तपाईँ हाम्रो नै हो गाइज। सो आज भाषा दिवसको अवसरमा चाहिँ हजुरलाई म यही भन्न चाहन्छु कि हामी जति अगाडि बढ्छौँ हामीले हाम्रो भाषालाई पनि अगाडि लानुपर्छ है त साथी हो। यो मेरो सजेसन भनौँ कि तपाईँहरूलाई रिक्वेस्ट भनौँ कि सबै हो गाइज। सो हाम्रो भाषालाई माया गर्नुपर्छ है गाइज हामीले चाहिँ, किनभने हाम्रो भाषा नै हो, जहिले तहिलेको साथी चाहिँ हाम्रो भाषा नै हो। किनभने हामी दुख्दा हाम्रै भाषामा जाहेर गर्छौँ होइन, हाम्रै भाषामा आइया भन्छौँ, मेरो सपना पनि त हाम्रै भाषामा देख्छौँ नि होइन गाइज। सबभन्दा ठुलो कुरा भनेको सपना देख्नु होइन, सपना हाम्रै भाषामा देख्छौँ। सो हाम्रो परम कर्तव्य है गाइज, हाम्रो भाषा चाहिँ बिर्सिनु हुन्न है गाइज। हामीले बिर्स्यो भने चाहिँ हाम्रो नानीहरूले चाहिँ झनै बिर्सिएर जान्छ। सो गाइज, फेरि पनि हजुरहरू सम्पूर्णलाई ह्याप्पी, हजुरहरू सम्पूर्णलाई नेपाली भाषा मान्यता दिवसको एकदम धेरै धेरै शुभकामना छ। आमाको ममता झिनिर्मा भाषा
गाइज नयाँ गीत आइसकेको छ. नयाँ गीत चाहिँ कसले लेखेको भन्दाखेरि चाहिँ मेरो एकदम बेस्ट फ्रेन्ड रोहन गुरुङले लेखेको, रोहन राजले लेखेको गीत, जो हाम्रो दार्जिलिङको एकदम नामी गायक प्रबल थापाले गाउनुभएको छ है. त्यसको लिङ्क पनि हजुरहरूलाई डिस्क्रिप्सनमा तल राखिदिन्छु है गाइज, गएर हेर्नु चाहिँ नभुल्नु होला गाइज. रोहन साथीले लेखेको गीत हो, एकदम आफ्नो भाषालाई आफ्नो जातिलाई समर्पित गीत छ है. हजुरहरूले गएर तल हेर्न सक्नुहुन्छ है, अनि सपोर्ट पनि गर्न सक्नुहुन्छ है त गाइज. अनि गाइज यो देख्नुहुँदैछ, यो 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 T800 भन्ने स्मार्ट वाच हो, मैले जो अनलाइनबाट मगाएको थिएँ. यो चाहिँ एकदमै बेकार भयो, एक महिना पनि चलाइनँ. हजुरहरूलाई अनबक्सिङ गरेको भिडियो मैले एक महिना अगाडि पनि लगाएको होइन, यो एक महिना पनि नभई चाहिँ यो चाहिँ एकदम खत्तम भएर गयो. यसको एलसिडी के भएर गयो गयो मलाई थाहै छैन. आफै यो राख्दा राख्दै चार्जमा लगाएर निकाल्दाखेरि आफै बिग्रेको. सो गाइज यस्तो यो अनलाइनको सामानहरू किन्दाखेरि पनि एकदम होसियार भएर, हुनु त सस्तो दामले पखालो चलाउँछ भनेको ठिकै होला, अलिक सस्तो सस्तै दामको हो है, तर पनि एक डेढ महिना त थेक्नुपर्ने भनेको, छ महिना त थेक्नुपर्ने कम्ती भनेको पनि, तर एक महिना पनि नभई चाहिँ मेरो घडी चाहिँ खत्तम भयो. मन परेर किनेको थिएँ, मन परेको भन्दा पनि स्कुलमा एकदम हर्चै पर्छ र टाइम हेर्नै पर्छ र चाहिँ किनेको थिएँ. खत्तम भए केही पनि छैन, झालाक झिली केही पनि छैन, कता कता लाइट बलेको जस्तो हुन्छ, यो केही पनि छैन गाइस. अब यो फाल्दे हुन्छ, अब यो लगाइँदैन गाइस, अब यो हुँदैन. सो तपाईँहरूले पनि अनलाइनको सामान किन्दाखेरि चाहिँ एकदम बरु अलिकति ज्यादै पैसा हालेर किन्नुहोस्, राम्रो किन्नुहोस् है त गाइस. गाइस आज यसरी बसेर नै भ्लगिङ गर्नु पऱ्यो है, बाध्यता भनौँ, परिस्थिति भनौँ, होइन जे भने पनि हजुरहरूले हेरिदिनु हुँदैछ, त्यसको लागि एकदम धेरै धन्यवाद. अनि अर्को खास कुरा चाहिँ के भने नि गाइज, तपाईँहरू सबैले मन पराउनु भएको गरिमा इन्टरटेनमेन्ट जो पदम तामाङको च्यानल छ नि, पदम तामाङको च्यानल चाहिँ युट्युबबाट उडिसकेको रहेछ, पर्मानेन्टली रिमुभ भइसकेको रहेछ. एकदम युट्युबमा पनि देख्नु आयो होइन, अरू सोसियल मिडियाको प्लेटफर्मतिर पनि देख्नु आयो. सो एकदम यति नामी युट्युबरको च्यानल यसरी डिलिट हुँदाखेरि एकदम फ्रस्ट्रेट भइसक्नु भएको छ होला है पदम दा. अनि जे होस् फ्रस्ट्रेट नहुने होइन, आफूले आफूलाई सम्हाल्ने. तपाईँको युट्युब च्यानल फेमस छैन, मतलब तपाईँ नै फेमस हो नि त होइन, हाम्रो लागि, हामी सबै अडियन्सहरूको लागि चाहिँ तपाईँ फेमस हो. तपाईँले अर्को च्यानल स्टार्ट गर्नुभयो भने त्योभन्दा ज्यादा फलोवर्स र सब्सक्राइबर पाउनु नै हुन्छ है, अडियन्स पाउनु नै हुन्छ. सो आति नै है, अनि किप काम भन्न चाहन्छु, अनि कोसिस गर्नुहुँदैछ अरे है, कता कताबाट सुन्नुमा आएको त्यसलाई रिकभर गर्ने कोसिस गर्नुहुँदैछ अरे, जति सक्दो चाँडोभन्दा चाँडो पदम दाको च्यानल पनि रिकभर होस्. सो हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, हल्का इन्फर्मेटिभ, कुनै सिनहरू छैन, कुनै बाहिरको दृश्यहरू छैन, तर पनि हजुरहरूले माया गरिदिनुहुन्छ मलाई थाहा छ होइन. सो तपाईँहरू यदि कोही पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर मात्र जानु होला है त गाइज, किनभने हजुरको सानो सपोर्टले मलाई ठुलो हौसला मिल्छ. सो यति भन्दै म हजुरबाट ओझल हुन चाहे, बाई बाई, गुड नाइट.